नमस्कार, द होराइजन टाइम्स को दैनिक बुलेटिन मा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले नयाँ ब्रोकर स्टक एक्सचेन्ज र कम्युनिटी एक्सचेन्जको लाइसेन्स रोक्न माग गरेको निवेदन गर्यो खारेज। पर्वतारोही कामी रीता शेर्पाले यही वसन्त ऋतुमा 2700 पटक सगरमाथा आरोहण गर्ने घोषणा। 22 देशका विद्यार्थीले भाग लिएको वन वन इभेन्टमा एलपीयू पन्जाबमा अध्ययनरत नेपाली विद्यार्थीले उपाधि जितेका छन् भने कार्यक्रममा उनीहरूले नेपाली संस्कृतिको पनि गरे प्रवर्धन। दुर्गा प्रसाईको अडियो लिक प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई अस्थायी रूपमा निलम्बन गरेको छ भने उनीहरूले घटनाको आन्तरिक अनुसन्धान गर्ने बताए। महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख भई ट्राफिक व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेल्दै आएकी डीआईजीबाट आईजीमा बढुवा वैशनुवा भएकी आईजी मीरा चौधरीलाई काठमाडौँ मेट्रोले गर्यो विदाई। उदयपुरको गाईघाटमा आज बिहान ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। गाईघाटमा बजार केही बेर तनावग्रस्त। धोलखाको सैलुङमा मिनी ग्रेट वाल निर्माण भइरहेको छ जुन क्षेत्रको पर्यटनको ठूलो स्रोत हुने आशंका। भारत र विदेशका सबै स्टार कलाकारहरूसँगै नेपाली गायक तथा नन आनी छोई डोलमा पनि प्रस्तुत गर्न आमन्त्रित गरिएको नेता मुकेश अम्बानीको भर्खरै आयोजित कार्यक्रममा सम्मानी। दक्षिण कोरियाले फुटबलर सन यु मिन प्रिमियर लिगको इतिहासमा 100 गोल गर्ने पहिलो एसियाली खेलाडी। फोर्ब्सका अनुसार भारतीय अर्बपति र आइपिएल टोली एमआईका मालिक मुकेश अम्बानी 84.2 मिलियन डलरको कुल सम्पत्तिका साथ विश्वको सबैभन्दा बढी धनी खेलकुद मालिकको श्रेणीमा। दिल्लीको एक प्लास्टिक गोदाममा भीषण आग लाग्यो। उत्तर प्रदेशको स्थानीय निर्वाचनको मिति घोषणा भएको छ। युपी निर्वाचन आयोगले भने कि युपीमा 2 दिनको लागि साविक चुनाव हुन लागेको छ जसमा मई 4-11 मतदान हुने। यससँग यो निर्वाचनको नतिजा मई 13 सार्वजनिक हुने घोषणा। बलिउड अभिनेत्री यामी गौतमले पति आदित्य भरसँगको तस्विर सामाजिक सञ्जालमा सेयर गरेकी छिन् जसमा उनी शिवभक्तिमा मग्न देखिन्। अयोध्यामा राम मन्दिर निर्माणको अर्को चरण अब यसको छानाको बिम खन्याएर सुरु भएको छ। स्तम्भको माथि 2 दर्जन भन्दा बढी बिम राखिएको छ। निर्माणाधीन राम मन्दिरको नयाँ तस्विरहरू श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिवले आफ्नो ट्विटर मार्फत गरे सेयर। बेबी, यो ग्रहमा तिमी जस्तो सुन्दर कोही छैन। सुकेश चन्द्रशेखरले ज्याकलिनलाई इस्टरको शुभकामना दिँदै लेखे पत्र।